यशोदा माता त एकदम दुध दही घी टन्नै खानुहुन्थ्यो घरमा, एकदम फुर्तिलो हुनुहुन्थ्यो। सो के बताएको छ भन्दाखेरि यति चाँडै बच्चा कहिले त्यो मटकामाथि टेकेर अनि जिउमा चढेर अनि कपडा समातिसक्यो कि खाने भन्दाखेरि होइन। अनि त्यसो नुहाइदिँदाखेरि त लास्टमा र त्यतिखेर के घटना घट्यो भन्दाखेरि किचनमा गएर दुध पनि त उमालिरहनु भएको थियो सेम टाइम होइन। दुध उमाल्दाखेरि सो बताएको छ यहाँ जस्तो हामी राइस कुकरमा सिटी लाउनु पर्दैन, त्यहाँ सबै चिज के छ चेतना छ भन्दैन। म त त्यहाँको राइस तिमी पाक्यो भन्दाखेरि राइसले भन्छ म पाकेँ भनेको विश्वास गर्नुहुन्छ भनेर त्यो त्यस्तो संसार छ कि त्यो भन्छ। यहाँ जस्तो भौतिक जड यहाँ जड छ नि त होइन, यो टेबल हिँड्दैन, कपडा हिँड्दैन, तर कृष्णको सेवाको लागि आध्यात्मिक संसारमा जे पनि के छ सबै चेतनशील छ। र त्यही कन्सेप्टले अवतार मुभीहरू बनाएको छ जुन तपाईँले मैले पनि देखाएको थिएँ भर्खर 2 दिन अगाडि। जहाँ टेक्दाखेरि चाहिँ लाइट बल्छ नि त्यो भनेको चेतना हो त्यो बस्छ होइन। विशेष कतिपय मोडर्न मुभिजहरू त्यही शास्त्रबाट बनाइरहेको छ। भन्नुको चाहिँ मतलब त्यस्तो थियो। अनि त्यहाँनिर त्यो दुधले के सोच्छ, ओहो मेरो जीवन बेकार छ होइन। बल्ल बल्ल वृन्दावनमा जन्म लिएँ घाँसको रूपमा, त्यो घाँस पनि मैले एउटा गाई नन्द महाराजकै गाईको मुखबाट गएँ, म चबाएर दुधको रूपमा आएँ। मैले सोचेँ अब कृष्णले म कृष्णलाई सेवा गर्न सक्छु भनेको त ल अब कृष्णले आमाकै दुध खान थालेपछि त भनेपछि मेरो के काम भयो त। उहाँले आत्महत्या गर्न खोजेको भनेको चाहिँ मतलब उहाँले के सोच्नुहुन्छ बरु उम्लिएर बरु आगोमा जान्छ। त्यो हेर्दा साथ अब बच्चालाई आमाले जब त्यो उम्लेको त्यो परिस्थिति हेर्दाखेरि के हुन्छ उहाँलाई, बच्चाले चाहन्छ अरे मेरो दुध त मेरो स्तम्भै छ नि, जुन बेला पनि म खुवाइदिन्छु, के गर्नु तपाईँ सिधा जहिले बुकमा के होइन। विशेष गरी बताएको छ कि बच्चाको स्वभाव मलाई डिस्ट्राक्सन हुन्छ कि भोज त कहीँ पनि नचल्नु कि हामी जब कथा भन्दाखेरि पुरै खोरो त्यो सोच्दैछु मलाई हुन्छ मनमा आमा चलिरहेको छ त्यो मुभी, त्यही मुभी तपाईँलाई रिपिट गरेर हो क्या एक्चुअली हो क्या है। सो त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यसपछि त्यहाँ त्यो मैले यहाँ किचन भन्नुसम्म त्यो त्यहाँनिर हेरिसकेँ, मेरो दिमागमा त्यहाँ पुगिसकेँ क्या तपाईँको पछाडि त्यसलाई मैले किचन बनाइरहेको छु कि त्यो के बाटोमा गएर छ भने आमाले सोध्छ के भन्दाखेरि अरे हो यस्तो मात्रै मेरो दुध छँदैछ नि, यो दुध पनि कृष्णकै हो, त्यो दुध पनि मैले कृष्णकै लागि बनाइरहेको छु बताइरहेको भन्दाखेरि त त्यसपछि उहाँले के गर्नुहुन्छ बच्चालाई तल भुइँमा राखेर ल कृष्ण एकैछिन बसेर म त्यो दुध उमालेर एकछिन राखेर आउँछु भुइँमा भन्दाखेरि त्यतिखेर अब कृष्णलाई के हुन्छ बच्चा रिस उठ्यो कि। सो बताएको छ रिस राग द्वेष भनेको त अनर्थ हो यिनीहरू, तर भगवान्ले पनि रिस गर्नुभयो किन, हाम्रो जस्तो रिस गरेको होइन। किन रिस गरेको ताकि यशोदा मैयाको आकर्षण आफूतिर खिच्नको लागि। सो उहाँले के गर्यो सो फरक छ होइन। भगवानको रिस र हाम्रो रिस भनेको त्यस्तै हुन्छ, सामान्य व्यक्ति हुनु न हामी जस्तो होइन, हामी त्यस्तो हुँदैन। सो उहाँले के गर्यो त्यसरी उहाँले सोच्छ ए यशोदामा यसो अनि उहाँले गाली गर्छ जिस्काएर मेरो आमा यति लोभी, यत्रो नौलाख गाई छ बाबा, 2 लिटर दुध उम्रेर गयो के भयो होइन, यति लोभी रहेछ, यत्रो दुधको बिजनेस गर्छ होइन, अनि मलाई माया गर्दैन भनेर रिसले के गर्यो आज म देखाउँछु उहाँले के भन्छ आज म मटका फोडिदिन्छु भनेर उहाँले के गर्नुहुन्छ जुन त्यो एउटा त्यो पहिला मसला पिस्ने हुन्छ नि त्यो फोड्छन् पनि कहाँ साडीमा त तलबाट हुन्छ कि ताकि धेरै आवाज नआओस् भनेर होइन। तलबाट फोड्नुहुन्छ अनि भन्छ आज म बासी माखन खान्छु किन आमाले मलाई टाइम दिइरहेको छैन। अब अहिलेको भाषा त मेरो आमाले धेरै मोबाइल फोन चलाउँछ होइन, सारा अफिस जान्छ मलाई टाइम दिँदैन भनेर। सो मैले के सोच्नुहुन्छ भन्दाखेरि म अब के गर्छु भन्दाखेरि अब चाहिँ म बासी माखन खान्छु, बिरामी हुन्छु, बिरामी भएपछि आमासँगै हुनु पऱ्यो अगाडि भनेर उहाँ चाहिँ पुरै होइन उहाँ त दुधको फ्याक्ट्री नै छ उहाँको आफ्नै 9 लाखवटा गाई भने यहाँ आएन। अनि भित्र गएर पुरा माखनहरू खानुहुन्छ, आफू मात्र खाएर ठिकै थियो नि। अनि फेरि यस्तो छ कृष्णको बाँसुरी कि कसलाई बोलाउनु छ त्यही ट्युन बजाउँछ फेरि अनि सारा गोप सखारलाई बोलाउँछ, बाँदरलाई बोलाउँछ, अनि भित्र गएर सबजना पुरै एकदम फिस्ट भित्र चलिरहेछ। अनि यसो त यहाँ अब दुध त्यो राख्न तल माथिबाट तल राख्न कति बेला लाग्छ राखेर तुरन्त त्यहाँ आइपुग्छ खै मेरो बालगोपाल हेर्नु त छैन वरिपरि। अनि पछि हेर्नुहुन्छ ल मखन कसले फोड्यो, मड्का कसले फोड्यो, अब पहिला जस्तो स्टिलको भाँडा यिनीहरू प्रयोग गर्दैन थियो, अनि कि त सुनको भाँडा प्रयोग गर्थ्यो कि त के गर्थ्यो माटोको भाँडा प्रयोग गर्थ्यो, त्यही 2टा थियो। अब अहिले जस्तो एल्युमिनियम मिक्स ब्रोन्ज के भन्छ थियो के पनि थिएन। सो त्यहाँ त्यो भाँडा थापेपछि अनि रिस पनि उठ्छ कृष्णलाई यशोदामा अरे बापले यो बच्चा त बदमास भयो, मैले सुनेको थिएँ पहिला कम्प्लेन खुबेले चोरी गर्छ अनि चोरी मात्र गर्दैन अनि कसरी मड्का फोडिदिन्छ त्यहाँ गएर मिठो मक्खन पाएन भने गोपालको घरमा गएर। अनि यदि मक्खनको कोही गोपीले सोच्थ्यो कि होइन आज हेर्दा कृष्ण कहाँबाट आउँछ भने मैले के गर्थेँ सुतेको बच्चालाई निमोडिदिने कि अब बच्चाहरू भएपछि त गोपी भागेर जानु पऱ्यो बच्चालाई उठाउनु, त्यतिखेर सबजना एट्याक गर्ने पुरै मन्दिरमा गएर या हामी त्यो मक्खन भएको रुममा गएर। अनि त्यही भएर सबैको यतिसम्म तपाईँ सुन्नुभयो रिटी कृष्ण हेर्नुभयो भने एकचोटि कृष्ण समातेर लिएर आउनुहुन्छ ल आज तेरो मम्मीका लडेर जान्छ तर छोडिदिनु मेरो मम्मीले मलाई गाली गर्छ प्लिज होइन प्लिज मलाई मार्नुहुन्छ होइन आज तपाईँ लिएर जानुहुन्छ जस्तै लिएर जानुहुन्छ गइसकेको छ ए सीतामैया सुन्नु तपाईँको बच्चा हेर्नु यहाँ अगाडि आएको छ लिएर आएको छु मैले भनेको नपत्याएको भने तपाईँले
भनेर त पढा त्यो भन्दाखेरि नै के लेख्नुहुन्छ पछाडिबाट त के भन्छ त्यहाँनिर भित्रबाट कृष्ण निस्किरहेको छ अरे हेर्दाखेरि अनि यशोदा भन्छ यशोदा मायालाई उल्टै गाली गर्नुहुन्छ अरे गोपी तिमीले किन तिम्रो दिमाग जहिले मेरो पुत्रप्रति छ होइन हेर त तिम्रो हातमा कलर बोकेको छ तिम्रै छोरा छ भन्दाखेरि यसो हेर्दा त आफ्नै छोरा हुन्छ आफ्नो समातेर है आफ्नै छोराले लिएर आएको छ अनि त्यसपछि अनि यशोदा मायाले भन्छ आमा मैले तपाईँलाई भनेको नि मलाई यो गाउँमा बस्नै छैन मलाई कसैलाई मन पराउँदैन सादा व्यक्तिले तपाईँलाई मेरो बारेमा खालि नेगेटिभ सुनाउँछ म यो गाउँमै बस्दिनँ होइन त इत्यादि लीलाहरू जुन कि आचार्यहरूले एकदम विशेष व्यङ्ग्य रूपमा छेउ गर्नुहुन्छ त्यहाँनिर अनि पछि गएर त्यसपछि ल भयो ल लस्सी खाऊ ल जान्छ तिमी टाउको नदुखा भनेर होइन अनि त्यो गोपी जब जानुहुन्छ पछाडि अनि टक्क त्यो लिटल कृष्णमा देखाएको छ कि त्यसपछि आउने कृष्ण मजा आउने अनि त्यो नाममा ठ्याक्कै बिर्से त्यो गोपी गर्छ कस्तो लाग्यो त अर्कोचोटि फेरि लगाउने मेरो आमा अगाडि तिम्रो हातमा श्रीमान राखिदिन्छु सो कृष्ण इज लाइक सच होइन अर्कोचोटि मलाई नलाने है मेरो मम्मी लगाउने तपाईँको हातमा श्रीमान राखिन्छ सारा गाउँले तपाईँलाई जिस्काउँछ त्यसपछि सो कृष्ण के छ तर यसपालि सोधा मैले सोच्नुहुन्छ अब त अति बदमास भयो पहिला मैले धेरै सुनिसकेको छ अनि खोज्दै जाँदाखेरि भन्छ चोरी जतिसुकै चोरी गरे पनि केही न केही समात्ने बाटो छोडेर जान्छ क्या होइन किनकि त्यो मड्का फुटेको थियो त्यो खुट्टामा लागेको थियो त्यो खुट्टा चाहिँ डाम हुँदै हुँदै जानुहुन्छ नि भित्र रुममा बाफ रे बा पुरा प्याक छ कि ढोका पनि खुवाउन सकेन होइन भरे हेर्दाखेरि त भित्र बाँदर गुपे गुपाहरू सब खाइरहेछ यताबाट कुनै नुहाइरहेछ मखनले त्यस्तो भयो त्यसपछि त अब त अति भयो पागल भयो लट्ठी हेर्नुहुन्छ पढ्यो त्यही लट्ठी लिएर लगेन भने भन्छ ओहो आमा तपाईँ त कहिल्यै बाहिर निस्किनुहुन्न जहिले घरमा बस्नुहुन्थ्यो रानी भएर जाम आज वृन्दावन घुमाउँछु भनेर गल्ली गल्ली घुमाउँछ यसो गर्दा आउँछ अनि बताएको छ यस्तो दिव्य लीला छ कृष्णले साँच्चै बेग यही कथाले आचार्यले ठिक नटा भन्नुहुन्छ सो बताएको चाहिँ त्यो शिरमा भएको फुलहरू जुन थियो अघि सिँगारिएको फुलमा पनि चेतना छ अघि मैले भनिसकेँ अनि फुलमा पनि के हुन्छ त्यहाँ भन्छन् एउटा फुलले भन्छ होइन यशोदा मायालाई जित नसमात दिने कृष्णलाई गाली गर्छ र अर्को फुलले भन्छ होइन धेरै बदमास गरेँ आज त म यशोदा मैयाको पक्षबाट त जो फुलले सोध्छ कि होइन यशोदा मैयालाई कृष्णको पक्षमा लिएर झर्छ तल कि अनि जो फुलले सोध्छ कि होइन म यशोदा मैयाको होइन हामी कृष्णको पक्षमा लाग्छ त्यही अड्किरहेको छ अझ लोड बढाइरहन्छ आफूलाई यस्तो समात्न नसकोस् र कृष्ण यसरी भागिरहनु भएको छ धेरै दौडेर गयो भने फेरि यशोदा मैयाले भन्छ ल कहाँ गयो छोरो छोड सब ठिक्कै स्पिड राख्नु भएको छ समात्नमा दिनु भएको छैन र आमालाई कुदाइरहनु भएको छ त्यस्तो के त अनि लास्टमा देख्नुहुन्छ बेचारा पछाडि हेर्नुहुन्छ अनि भन्छ पोखमा आमा त एकदम थाके आज त्यही भएर उहाँले के गर्नुहुन्छ आफ्नो स्पिड कम गरेर झ्याप्पै समात्नुहुन्छ अनि त्यतिखेर बताएको सारा ब्रह्माण्ड ब्रह्मा विष्णुमा होइन सबैजना तिनै लोकका सबै देवताहरू सब स्टेडियम जस्तो हुन्छ नि क्रिकेट म्याच फुटबल म्याच हुन्छ नि त्यस्तो पुरै बसेर चारैतिर अनि सबले हेरिरहेको छ अब के हुन्छ अब कसरी सम्भव छ यशोदा मैयाले कृष्णलाई कसरी समात्न सक्छ जुन योगीहरूले हजार वर्ष तपस्या गरेर मनमा भगवानलाई केन्द्रित गर्न चाहन्छ क्या ती भगवान स्वयं यशोदा मैयाको घरमा आएको छ र घरमा आएर पनि उसलाई समात्न खोजेको छ यशोदा मैयाले तर समात्य सबजना तालिम अगाडि पाएको अद्भुत छ अद्भुत अनि भन्छ आज तँलाई बाँधेर छोड्छु त्यसले सारा गोपीहरू पनि सोच्छ होइन मेरो पनि हिसाब लिनु छ पहिला होइन सबले अनि सबजना ल बाँध भन्दाखेरि सबैले आएर बाँध्दाखेरि त के हुन्छ डुडी पुग्दैन बाँध्छन् दुईवटा कमाउँछ बाँध्छन् दुईवटा कमाउँछ फेरि कसैलाई माया पनि लागेको छ खास गरी उनीहरूले भन्छ ओहो यो कृष्णलाई हेर्न कति मन लाग्ने सो बताएको छ कृष्णलाई मक्खन छोड्न मन लागेको त्यो गोपीहरूले इच्छा गरे कि कृष्ण लो न हामी मिठो मक्खन बनाउँछौँ हाम्रो घरमा आइदिनु पऱ्यो भने त्यही भएर कृष्ण जानुहुन्थ्यो कृष्ण घरमा केही कम भएर गएको होइन सो त्यस्तो प्रेम थियो कृष्ण र ब्रजवासीहरूको वृन्दावनका भक्तहरूको सबैको त्यस्तो प्रेम सबैले ओहो आज कृष्णलाई बाँध्न पायो भने चाहिँ दिनभरि हामी कृष्णलाई हेर्न पाउँछौँ शिर तलबाट पाउदेखि लिएर शिरसम्म भनेर सबजना खुसी पनि भएको छन् अनि त्यो बाँध्दा बिहानदेखि बाँध्न सुरु गरेको दिउँसो भएछ कि कति घन्टा लागेर बच्चालाई बाँध्न सक्छ अनि जति डोरी जोड्दा पनि लास्टमा भगवान जब देख्नुहुन्छ थाकिसकेपछि ओहो मेरो आमालाई अब मैले दुःख दिनु हुँदैन ल हो मालिकहरू संसारका व्यक्तिहरूलाई हेर है मलाई बाँध्नु छ भने यही सिम्पल फर्मुला छ आफूले प्रयास गर्नु पऱ्यो र दोस्रो चाहिँ के गर्नु पऱ्यो मेरो कृपा भएपछि मात्र बाँधिन्छ त्यहाँ बताएको छ भगवान इच्छा मात्र गरे सबै कुरा संसार चल्छ त्यहाँबाट कृपा शक्तिले के हो जित्दियो क्या त्यहाँनिर जितिसकेपछि पछि के हो भगवान बाँधिनु हो अनि त्यो साँझ पऱ्यो अब साँझ परेपछि त अब कसरी देखिँदैन होइन भने त्यसपछि उहाँले के सारा गोपीहरूले के गर्नुहुन्छ आफ्नो आफ्नो हातमा दीप ल्याएर तिनै कृष्णको विशेष शरीरलाई चाहिँ शिरबाट फेदबाट हुँदै बिस्तारै बिस्तारै सबैतिर दर्शन गर्नुहुन्छ अब कृष्णको शास्त्रमा बताएको छ कि जो असल चरित्रको बच्चाहरू हुन्छन् विशेष लक्षणहरू हुन्छन् 32वटा लक्षणहरू हुन्छन् विश्वबाट भगवानहरू यदि कोही दिव्य पुरुष हुन्छ तपाईँले देख्नुभयो होला उसको हातका रेखाहरू पैतालाका रेखाहरू उसको घाँटीको साइज कान जस्तो बताएको जो ठुल्ठुलो व्यक्ति उनीहरूको हात चाहिँ यहाँसम्म हुन्छ कि सुतेरमा सब विभिन्न लक्षणहरू बताएको छ रङ शरीरका रङहरू
होइन व्यवहारहरू सबै बताएको छ जुन व्यवहारबाट हामीले चेक गर्न सक्छौँ भविष्यमा यो बाबु नानी कस्तो हुन्छ यो लक्षणहरू बताएको छ कृष्ण पुरै सबै लक्षणहरू थिए एक्चुअली त्यही भएर उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले त्यसपछि सबै गोपीलाई दीप देखाउँछ यही दीपलाई के भनिन्छ दामोदर महिना दामोदर भनेको दाम भनेको रस्सी उदर भनेको पेट र रस्सीले पेटमा बाँधेको दामोदर भन्छ ठिक छ र त्यही भएर आजको विशेष दिन हामी भगवानलाई प्रार्थना गर्छौँ खासै 1 महिनासम्म हुन्छ हजुरले पनि घरमा मैले आज सिकाउन आएको मात्र हो ताकि अब अरू दिनहरू चाहिँ हजुरले आफ्नो घरमै साँझ र बिहान मिल्छ कमसेकम साँझको टाइममा हजुरले सानो दीप देखाउन सक्छ यशोदा दामोदरलाई त्यो गर्दा र आज यशोदा मैयासँग विशेष प्रार्थना हे यशोदा मैया हजुर विशेष होइन भाग्यमानी हुन्छ कि हजुर कुलमा कृष्ण जन्म लिनुभयो कृष्णसँग हजुर समय बिताउनु हाम्रो जीवनमा पनि परिवारमा हाम्रो पनि प्रेम बढोस् भनेर यो वात्सल्यता विशेष प्रेम हामीले भगवानको आशीर्वाद माग्न सक्दैनौँ सो यी कथाहरू प्रसङ्ग अझै लामो छ अगाडिसम्म छन् तर एसेन्स के हो भन्दाखेरि यहाँनिर सत्यव्रत मुनिले केही पनि इच्छा गर्दैन हे भगवान मलाई न भक्ति चाहिएको छ न मुक्ति चाहिएको छ मलाई न सांसारिक सुख चाहिएको छ न मलाई मोक्ष प्राप्त मलाई चाहिँ केवल हजुरको प्रेम चाहिएको छ इत्यादि भजनहरू छन् यहाँनिर हामी देख्छौँ र अन्तिममा उहाँले चाहिँ इभन यो बाँधिसकेपछि पनि होइन उहाँले पछि गएर के गर्नुहुन्छ 2 जना विशेष व्यक्तिको उद्धार गर्नुहुन्छ नलकोएर भनेको जो चाहिँ बाँधिनु भएको थियो विशेष नारद मुनिको श्रापबाट वृक्ष योनिमा जानुभएको थियो अनि उहाँलाई पनि उहाँले के गर्नुहुन्छ लगन गर्दै गर्दै इत्यादि कथाहरू जानेर उहाँले यमल अर्जुनको पनि उद्धार गर्नुहुन्छ इत्यादि प्रसङ्गहरू आउँछ सो कथा लामो छ समय कम छ हजुरसँग समय छ कि छैन तपाईँको बच्चा तपाईँको घर जो पनि हुन्छ उहाँहरूको लागि गर्नुहोस् भगवानमा चाहिँ कमसेकम परिवारले स्वार्थ निस्वार्थ छ कमसेकम सो उहाँहरूको हितको लागि तपाईँले के गर्न सक्नुहुन्छ यो विशेष मन्त्र जप गर्न सक्नुहुन्छ ठिक छ यति 2टा चिज गर्नुहोस् अहिलेलाई र हेर्नुहोस् तपाईँले आफूले पनि फिल गर्न सक्नुहुन्छ जस्तो दबाई देख्नुभएको छ फिभर भएको हुन्छ नि मान्छेलाई थियो हुँदाखेरि के हुन्छ सानो क्याप्सुल खाँदाखेरि के हुन्छ सारा जिउ हात दुखेर टाउको तातिरहेको हुन्छ के तर सानो फिभर क्याप्सुलले के गर्छ काम गर्छ के गर्छ गर्दैन एकचोटि खाएर बिहान उठेपछि त्यस्तै गरिकन हामीलाई थाहा छ कि सानो एउटा दीप आरती तपाईँले भगवानलाई गरेको सानो दीप एकचोटि मुखले भगवानलाई लिएको नाम तपाईँलाई कुन कस्तो छ कुन कस्तो धर्मस्य त्रायको महत्त्व रह्यो ठुल्ठुलो समस्याबाट हामीलाई के गर्छ जुन आउनेवाला छन् भन्छ जस्तो सुनामी भुइँचालो थाहा भएर आउँछ भनेर आउँछ या म आउँदैछु भनेर हो कि त्यसै गरिकन जीवनमा जुन दुःख छ त्योहरूलाई भनेर आउँछ त्यो हामीले भगवानसँग प्रार्थना हे भगवान यदि कुनै पनि काल क्रममा यदि कुनै पनि मसँग गल्ती भयो त्यो सबै गल्तीको माफ पाऊँ एट द सेम टाइम मेरो परिवारसँग हित राम्रो होस् म पनि मेरो पनि प्रेम हजुरप्रति बढोस् भनेर विशेष प्रार्थना गर्नुपर्छ ठिक छ सर हामी यो भजन गाउँछौँ हजुरहरूलाई चाहिँ यो कन्टिन्युसली सबैजना लिनु होला जय राधा दामोदर राधा दामोदर भगवानले जब आमाको हातमा देख्नुभयो नि एकदम डर लाग्यो
अनि आँखा त गाजर लगाइदिएको हुन्छ आमाले अनि ती हातले कि आँखा मिच्नुहुन्छ बच्चा स्वभाव हुन्छ नि बच्चालाई गाली गरेपछि हातले थुम मिच्छ उसले आफ्नो आँखा अनि मिच्दाखेरि निलो शरीर अनि कालो गाजर दुइटै मिक्स भएपछि के हुन्छ अनुहार अनि चारैतिर चाहिँ के चाहिँ कालो कालो फैलिरहेछ यहाँ त्यही भएर चाहिँ एकदम बिग्रनु भएको Thank you.
Hare Krishna